नमस्कार साथीहरु, म प्रजन राई र यहाँलाई स्वागत छ मिशन टप नेपाली टेक युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई क्रोम ब्राउजरमा सेभ भएको पासवर्डलाई कसरी हेर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरुले पनि क्रोम ब्राउजरमा कुनै पनि वेबसाइटमा आफ्नो युजरनेम पासवर्ड लगइन गर्नु भएको छ र लगइन गर्दाखेरि तपाईले आफ्नो युजरनेम पासवर्डलाई चाहिँ सेभ गरेर राख्नु भएको छ, तर युजरनेम पासवर्ड के थियो अथवा युजरनेम थाहा छ पासवर्ड चाहिँ थाहा छैन भने त्यस्तो अवस्थामा तपाईले लगइन गर्दाखेरि सेभ गर्नुभएको युजरनेम थाहा छ तर पासवर्ड थाहा छैन भने त्यस्तो अवस्थामा तपाईहरुले सेभ भएको पासवर्डलाई चाहिँ क्रोम ब्राउजरमा खोजेर हेर्न सक्नुहुन्छ र आफूले सेभ गरेको पासवर्ड के थियो भन्ने कुरा पनि तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ। र अब कसरी यो क्रोम ब्राउजरमा सेभ गरेको पासवर्डलाई चाहिँ खोजेर हेर्ने अथवा पत्ता लगाउने भन्ने बारेमा चाहिँ म अगाडि सिकाउन गइरहेको छु। ल अब ढिलो नगरी भिडियोलाई सुरु गरौँ। ओके, तपाईहरु देख्न सक्नुहुन्छ यो मेरो कम्प्युटर स्क्रिन हो र यहाँ चाहिँ मैले क्रोम ब्राउजर ओपन गरेको छु र तपाईको क्रोम ब्राउजरमा सेभ भएको पासवर्डलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ अगाडि जानु। सबभन्दा सुरुमा चाहिँ यो क्रोम ब्राउजरको चाहिँ टप राइट साइड कर्नरमा एउटा 3 डट हुन्छ, यो 3 डटमा क्लिक गर्नुपर्छ। यो 3 डटमा क्लिक गरिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ सेटिंग्स भन्ने अप्सन छ, यो सेटिंग्समा क्लिक गर्नुपर्ने हुन्छ। र सेटिंग्स स्क्रिन ओपन भइसकेको छ र यहाँनिर चाहिँ सेटिङ भन्दा तल थुप्रै अप्सन्सहरु रहेको छ। त्यो मध्येमा यहाँ देख्न सक्नुहुन्छ अटो फिल एन्ड पासवर्ड भन्ने अप्सन्स रहेको छ, यसमा क्लिक गर्ने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ गुगल पासवर्ड म्यानेजर भन्ने अप्सन्स रहेको छ, यसमा क्लिक गर्ने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पासवर्ड्स भन्ने अप्सन्स रहेको छ। यो भन्दा तल चाहिँ धेरैवटा वेबसाइटहरुमा चाहिँ पासवर्ड सेभ भएको रहेछ। त्यो मध्येको हामीले यो एउटा राउटरको आईपी एड्रेसको चाहिँ म पासवर्ड सो गरेर देखाउँछु तपाईहरुलाई। यो मध्ये जुनसुकै पनि वेबसाइटको तपाईको युजरनेम पासवर्डहरु चाहिँ यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। यो एउटा आईपी एड्रेस रहेको छ, यो आईपी एड्रेस भनेको चाहिँ राउटरको आईपी एड्रेस रहेको छ। यो राउटरको आईपी एड्रेस भित्र रहेको युजरनेम एन्ड पासवर्ड के रहेछ भन्ने कुरा चाहिँ म यहाँबाट तपाईहरुलाई पत्ता लगाएर देखाउने छु। जसको लागि चाहिँ म यहाँनिर अप्सन्समा क्लिक गर्दै छु। अब यहाँनिर एउटा पपअप स्क्रिन आएको छ, एउटा डायलग बक्स आएको छ। यसमा चाहिँ विन्डोज सेक्युरिटी भन्ने एउटा डायलग बक्स आएको छ। यसमा चाहिँ हामीले गुगल क्रोमको लागि चाहिँ जुन पासवर्ड जहाँ सेभ भएको छ त्यो पासवर्ड हेर्नको लागि चाहिँ विन्डोज सेक्युरिटीको एउटा डायलग बक्सले चाहिँ विन्डोजको लगइन पासवर्ड जुन हामीले कम्प्युटर स्टार्ट गर्दा अन गर्दाखेरि लगइन गर्नुपर्ने एउटा युजरनेम पासवर्ड जुन पासवर्ड हुन्छ त्यो पासवर्डलाई चाहिँ हामीले यहाँ इनपुट गर्नुपर्ने हुन्छ। मेरो पीसी को नाम चाहिँ इमेजिन यू छ भने यहाँ मेरो पासवर्ड चाहिँ म इन्ट्री गर्दै छु। त्यसपछि ओके बटनमा क्लिक गर्दै छु। ओके, यहाँ देख्न सक्नुहुन्छ यो आईपी एड्रेस जुन राउटरको आईपी एड्रेसको युजरनेम चाहिँ रहेछ युजर युएसईआर युजर नै रहेछ। अब पासवर्ड हेरौँ। पासवर्ड हेर्नु पर्यो भनेदेखि चाहिँ यहाँनिर एउटा आईको एउटा आइकन छ, हाम्रो आँखाको आइकन छ। यो आइकनमा क्लिक गरेपछि सो पासवर्ड भन्ने अप्सन्स पनि यहाँ आइसकेको छ। म यो आँखामा क्लिक गर्दै छु। ल पासवर्ड पनि युजर नै रहेछ। यसरी तपाईले तपाईको क्रोम ब्राउजरमा सेभ भएको युजरनेम र पासवर्डलाई चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। र आजको यो छोटो भिडियो कस्तो लाग्यो तपाईलाई? र यसरी तपाईहरुले पनि तपाईहरुको क्रोम ब्राउजरमा सेभ भएको पासवर्डलाई हेर्न सक्नुहुनेछ। आशा छ यो भिडियो तपाईको लागि एकदमै उपयोगी पनि भयो नै होला। कृपया भिडियो मन पर्यो भने यो भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईहरुको साथीहरुलाई पनि शेयर गर्न नबिर्सनु होला। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया यो च्यानललाई सब्स्क्राइब पनि गरिराख्नुहोस्। म यस्तै अर्को उपयोगी भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।